वेलकम टू आवर यूट्यूब चैनल साथीहरू। आजको यस भिडियोमा हामीले बीएड दोस्रो वर्ष पढिएका विद्यार्थी भाइ बहिनीको लागि मेजर नेपाली सब्जेक्टको भाषा विज्ञान र नेपाली भाषाको अध्याय 9 नेपाली भाषाको उत्पत्ति र विकास क्रमको बारेमा पूर्ण रूपमा जानकारी हासिल गर्नेछौँ, जुन तपाईलाई वार्षिक परीक्षामा निकै नै सफल बनाउन महत्त्वपूर्ण योगदान प्रदान गर्नेछन्। त्यसकारणले गर्दा समयको उचित कदर गर्नुहोस् र टिपोट गर्दै गर्नुहोस्। निरन्तर अभ्यास गर्नुहुन्छ भने सफलता तपाईकै हातमा हुन्छ। साथै भिडियो मन परे लाइक अवश्य गर्नुहोला। लागौँ हामी आजको विषयवस्तुतर्फ। नेपाली भाषाको उत्पत्ति र विकास क्रमको पहिला हामीले परिचय बुझौँ। नेपाली भाषाको उत्पत्ति कसरी भयो त? नेपाली भाषा भारोपेली भाषा परिवारको 7औं वर्गको इरानेली शाखाबाट विकसित भएको भाषा हो। आर्य इरानेली शाखाका इरानेली जुन इरानमा बोलिने भाषालाई इरानेली भनिन्छ। दर्देली पामी र पश्चिमातोर पन्जाबमा बोलिने भाषालाई दर्देली भनिन्छ। र आर्यली भनेपछि भारतीय भाषालाई आर्यली भनिन्छ। यी तीन भेदहरू देखिन्छन्। ती मध्ये नेपाली भाषा आर्यलीको सन्तान भाषा हो। नेपाली भाषा के हो? आर्यालीको सन्तान भाषा हो। नेपाली भाषा भारोपेली भाषा परिवारको 7औं वर्गको आर्य इरानेली शाखाबाट विकसित भएको हो। र नेपाली भाषा आर्यलीको सन्तान भाषा हो। नेपाली भाषा खस प्राकृतको खस अपभ्रंशबाट विकसित भएको मानिन्छ। नेपाली भाषाको विकास क्रम। ईपू 1500 तिर भारत प्रवेश गरेका आर्यहरूले बोल्ने भाषाको प्राचीन काल ईपू 1500 देखि ईपू 500 मा वैदिक र लौकिक संस्कृतको विकास भएको तथ्य माथि उल्लेख भइसकेका छ। त्यसैगरी मध्यकालीन आर्य भाषा काल चाहिँ ईपू 500 देखि ईको पू 1000 सम्ममा आर्य भाषामा पर्याप्त विविधता आयो। यसै समयमा प्राकृतहरूको जन्म भयो र ती प्राकृतहरूबाट विकसित भएका विभिन्न भाषाहरूलाई हामीले स्पष्टसँग अर्को अध्याय 8 मा अध्ययन गरिसकेका छौँ। यसमा हामीले अब प्राचीन नेपालीको बारेमा बुझ्नु पर्यो। प्राचीन नेपाली कालको बारेमा है। प्राचीन नेपाली काल। नेपाली भाषाको प्राचीन काल 11औं शताब्दीदेखि सुरुवात भएको मानिन्छ। मोहन प्रसाद खनालको खोज अनुसार नेपाली भाषाको प्राचीन नमुना 1312 को अशोक चल्लको अभिलेखलाई मानिएको थियो है। प्राचीन नेपालीलाई खस कुरा वा सिन्जाली भाषाका रूपमा पनि चिनाउने गरिन्छ। नेपाली भाषाको पुरानो अवस्था यसले देखाउने हुँदा प्राचीन नेपाली भनिनु स्वाभाविक छ भने नेपालको पश्चिम र भारतको उत्तर प्रदेशमा बसोबास गर्ने खसहरूले बोल्ने भाषा भएका कारणले खस भनिनु पनि स्वाभाविक ठहर्छ। नेपाली भाषाको उत्पत्ति र विकासको पूर्वथलो सिन्जा हालको जुम्ला र त्यसको सेरेफोरो भएकोले सिन्जाली भाषा भनिनु पनि अनौठो होइन। 11औं शताब्दीमा नागराजले खस राज्यको स्थापना गरेका हुन्। उनले आफ्नो राज्यको राजधानी कर्णाली अञ्चलको सिन्जालाई बनाए। उनले आफ्नो राज्यको राजाभाषा नेपालीलाई बनाए, जसका कारणले नेपाली भाषाले राज्यश्रेय पायो अनि यसमा पर्याप्त विस्तारका सम्भावना पनि देखा पर्यो हो साथीहरू। त्यसैगरी भास्वती र राजा गगनीराजको यात्रा पनि यी मध्ये भास्वी विक्रम सम्वत 1437 को कृति हो। अब माध्यमिक कालीन नेपाली भाषा 1555 देखि 1958 सम्मको अवधिलाई
माध्यमिककालीन नेपाली भाषाको अवधि भनिन्छ। तिब्बतको खाडी प्रदेशबाट नेपाल प्रवेश गरी राज्य सञ्चालन गर्ने नागराजको राज्य अभय मल्ल 1450 तिरको शासन कालमा आएर विखण्डित भयो। कर्णाली प्रदेशमा 22 र गण्डकी प्रदेशमा 24 राज्यहरू जन्मिए। यस घटनाले देशको विखण्डन मात्र गरेन, भाषिक विखण्डन पनि गर्यो। 1555 को धवकर्मठले लेखेको कार्विक विबोस शाहीको अभिलेखमा प्रयुक्त भाषाले प्राचीन कालको अन्त्य गरी माध्यमिककालीन युगको आरम्भ गरेको मानिन्छ। साथीहरू, प्राथमिककालीन र माध्यमिककालीन दुईटैको बारेमा हामीले अध्ययन गरिसकेका छौँ। अब रहेको छ आधुनिक नेपाली भाषा। प्राथमिक नेपाली भाषा, माध्यमिक नेपाली भाषा। अब हामीले आधुनिक नेपाली भाषाका बारेमा बुझौँ। 1958 देखि हालसम्मको अवधिलाई आधुनिक नेपाली भाषाको काल मानिन्छ। नेपाली भाषाको उपयोगमा व्यापक विस्तार आधुनिक कालमा भयो। गोरखापत्रको प्रकाशनले भाषा विकासमा कोसे ढुङ्गाको काम गरेको पाइन्छ। आधुनिक कालमा नेपाली भाषा र अन्य भाषाहरूका बीचमा व्यापक सम्पर्क हुन थाल्यो। विभिन्न भेगमा बोलिने नेपालीका लेख्य रूप माध्यमिक कालमै देखा परेका थिए। यस कालमा भाषाको मानकीकरण प्रारम्भ भयो। आधुनिक कालमा गोर्खाली भाषिकाले मानक स्वरूप ग्रहण गर्यो। अरू ओझेलमा परे। माध्यमिक कालमा स्थानीय भेदलाई उपयोग गरेकाले लिखित अभिव्यक्तिमा पर्याप्त विविधता पाइन्थ्यो। नेपाली भाषाको स्तरीय वा मानक स्वरूपलाई गोरखापत्रको प्रकाशनले स्थिर बनाउने काम गर्यो। गोरखापत्र चाहिँ 1998 को यसको स्थापना भएको हो। गोरखापत्रको प्रकाशनसँगै चाहिँ नेपाली भाषाको आधुनिक कालको सुरुवात भएको चाहिँ मानिन्छ। जुन चाहिँ गोरखापत्र 1998 मा प्रकाशन भयो भने 1963 मा चाहिँ सुन्दरी पत्रिका र 1965 मा माधवी पत्रिका गरेर चाहिँ यस्तै चाहिँ सुरुवात भएको थियो भने 1992 मा प्रकाशित गुरूप्रसाद मैनालीको नासो कथामा पनि जोड दिएको छ भने 2000 मा प्रकाशित लक्ष्मी निबन्ध सङ्ग्रह, 2013 मा प्रकाशित नौलो पाइलो यो चाहिँ झरोवादी आन्दोलनसँग सम्बन्धित पत्रिका एक मात्र अंश हो है, पत्रिका हो। कुन त 2013 मा प्रकाशित पत्रिका नौलो पाइलो। त्यसपछि 2036 मा बालकृष्णको राष्ट्रभाषाको चाहिँ प्रकाशित भयो र 2039 मा चाहिँ सम र समका कृति प्रकाशित भएको थियो। आधुनिक नेपाली कालका विशेषताहरू टिप्पणी गर्नुहोला। पहिलो, आधुनिक नेपालीको मानक रूप पूर्वेली भाषिकाको नजिक छ। दोस्रो, प्राविधिक र पारिभाषिक शब्दहरू विषयगत भेद अनुसार पर्याप्त भित्रिएका छन्। 3 नम्बर, प्रथमदेखि सम्बोधनसम्मका विभिन्न विभक्तिहरूको विकास भएको छ। अर्को विशेषता, नेपाली भाषाका क्षेत्रीय भेदहरू र उपभेदहरूको अध्ययन भयो र यथार्थ जानकारी सामुन्ने आए। भने आधुनिक नेपालीले सरकारी कामकाजको पठन-पाठन, सम्पर्कको माध्यम र साझा भाषाको मान्यता प्राप्त गरेको छ। अब रहेको छ नेपाली भाषाका भाषिकाहरू। नेपालका 75 जिल्लामध्ये 55 जिल्लामा प्रथम स्थान र 16 जिल्लामा दोस्रो र 3 जिल्लामा तेस्रो ठुलो भाषाको रूपमा नेपाली भाषा परिचित छ। 14 अञ्चलमध्ये नेपाली भाषाले 11 अञ्चलमा पहिलो र 3 अञ्चलमा दोस्रो स्थान ओगटेको पाइन्छ। परिशिष्टमा चाहिँ रहेको तालिकाले यसलाई पुष्टि पनि हामीले गर्न सकिनेछ। नेपाली भाषाको बारेमा नेपाली भाषा नेपालमा मात्र होइन, भारतका संविधानको 8औं
अनुसूचीमा सूचीकृत भएको छ भने बेलायत, अमेरिका, हङकङमा थाई बसोबास गर्ने नेपालीहरूले पनि यस भाषाको व्यापक प्रयोग उपभोग गर्दछन्। भाषामा विभिन्न कारणले विभिन्न किसिमका भेदहरू विकसित हुन सक्छन्। नेपाली भाषामा पनि पर्याप्त मात्रामा भेद देखिएको छ। साथीहरू, नेपाली भाषाका भाषिका र उपभाषिकाहरू: पूर्वेली, मझाली, ओर पश्चिमा, मझ पश्चिमा, पर पश्चिमा। पूर्वेलीमा चाहिँ खसानी, पर्वती, गोर्खाली पर्छन् भने मझालीमा सिन्जाली, असिदराली, हुम्ली, राजकोटी, तिब्रकोटी पर्दछन्। ओर पश्चिमामा चाहिँ बझाङ्गी, बजुराली, आछमेली भने मझ पश्चिमामा डोटेली, निरौली, डडेलधुराली, डुम्राकोटी भने पर पश्चिमामा चाहिँ बैदटेली, दुहेली, मार्मेली, लेकमेली, चुहागढी, पुचौडी, मेलौली, मल्लो रोडाँड, तल्लो सोडाँड चाहिँ पर्दछन्। अब नेपाली भाषाको क्षमता विस्तारका लागि भएका प्रयासहरू: विचार विनिमयको साधन भाषा हो। भाषा जति सम्पन्न हुन्छ त्यति नै विचारको वहन सहज, सरल, प्रभावकारी र स्वाभाविक हुन्छ। कमजोरी साधनबाट साध्य प्राप्त नहुने भएकाले विचारको प्रकटीकरणको साधनलाई सम्पन्न बनाउनु जरुरी हुन्छ। विचारको वहन गर्न नसक्दा भाषिक वक्ताहरूले विकल्पको खोजी गर्दछन्। नेपाली भाषाको क्षमता विस्तारका निम्ति भएका केही प्रयासहरू: 2टा प्रयास भएका छन्। 1 नम्बर हलन्त बहिष्कार आन्दोलन, 2 नम्बर झर्रोवादी आन्दोलन, 3 नम्बर अन्य राखिएको छ। पहिले रहेको छ हलन्त बहिष्कार आन्दोलन 1965। विक्रम सम्वत 1965 को सेरोफेरोमा साहित्यिक लेखनमा सक्रिय रहेका साहित्यकारले यत्रतत्र हलन्त गरेर खुट्टा काटेर लेख्थे। व्यञ्जन वर्णमा त हलन्तको प्रयोग हुन्थ्यो, स्वर वर्णको लेखनमा समेत खुट्टा काटेर लेख्ने प्रचलन थियो। रामप्रसाद सत्याल, सदाशिव अधिकारी, शम्भुप्रसाद ढुङ्गेल, शिखरनाथ सुवेदी आदिको लेखनमा उक्त प्रवृत्ति पाइएको हुँदा राममणि आदिलाई उक्त कुरा मन परेन। त्यसपछि राममणि आदि बनारसमा छापाखाना खोलेर काम गर्थे। प्रकाशनको कार्यमा हलन्तको अत्यधिक प्रयोगले समस्या परेको व्यवहारिक अनुभव गरी नेपाली भाषा लेखन र अन्य भाषा बङ्गाली, मराठी, हिन्दी, राजस्थानी आदिको लेखनका बीच तुलना गरी यसको सम्पादन प्रकाशनमा सुधार ल्याउनु जरुरी देखेर राममणिले मातृका प्रसाद अधिकारीका छद्मनामबाट हलन्त बहिष्कार अभियान 1965 को माधवी पत्रिका मार्फत सुरुवात गरे। मनपरीसँग खुट्टा काट्ने चलनलाई भाषामाथिको ताण्डव नृत्य सम्झी राममणिलाई सही नसक्नु भएको थियो। उनले नेपाली भाषालाई विश्वमा अरू प्रगतिशील भाषाको समक्षमा पुर्याउन चाहन्थे। झर्रोवादी आन्दोलन 2013। संस्कृत, हिन्दी, अङ्ग्रेजी आदि भाषाबाट अत्यधिक रूपमा प्रभावित भएको कारणले नेपाली भाषाको निजीपन गौण हुँदै गएको अनुभव गरी बनारसमा पढ्ने सचेत युवाहरू बालकृष्ण पोखरेल, वल्लभमणि दाहाल, चुडामणि रेग्मी, तारानाथ शर्मा, केशवराज रेग्मी आदिद्वारा चलाइएको भाषिक आन्दोलनलाई झर्रोवादी आन्दोलन भनिन्छ। केही महत्त्वपूर्ण प्रश्न बहुवैकल्पिकमा पहिलो प्रश्न: नेपाली भाषाको जन्म कुन प्राकृतबाट भएको मानिन्छ? उत्तर रहेको छ खस प्राकृत। अर्को महत्त्वपूर्ण प्रश्न: नेपाली भाषाको पहिलो पत्रिका कुन हो? नेपाली भाषाको पहिलो पत्रिका कुन हो? यसको उत्तर रहेको छ गोरखापत्र। अर्को प्रश्न: नेपाली भाषाको परिचय दिनुहोस्।
नेपाली भाषाको प्राचीन स्वरूपलाई देखाउनुहोस्। नेपाली भाषाकाहरूको नाम लेख्नुहोस्। नेपाली भाषाको क्षमता विस्तारका लागि भएका प्रयासहरूको बारेमा लेख्नुहोस्। दुईटा भएको छ हैन। हलन्त बहिष्कार आन्दोलन, जरोवादी आन्दोलन भएको थियो। साथीहरू भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। अध्याय 10 को लागि वेटिङ गर्नुहोस्।